नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डक्टर साथी म हार्दिक स्वागत गर्दछु मैले यस हप्ता हजुरहरूलाई पार्किन्सन सम्बन्धी जानकारी दिइरहेको छु आजसम्म मैले पार्किन्सन के कारणले गर्दा हुन्छ यसका लक्षणहरू के के हुन् भन्ने जानकारी दिइसकेँ आज भने मैले पार्किन्सन बिरामीहरूलाई कसरी उपचार गरिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु यस भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरले पार्किन्सनका बिमारीले खानुपर्ने दबाईहरूको बारे र कस्तो अवस्थामा चाहिँ अपरेसन विधिहरूतर्फ जानुपर्छ भन्ने कुराको जानकारी पाउनुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिन अनुरोध गर्दछु मन पऱ्यो भने सेयर गरिदिन सब्सक्राइब गरिदिन लाइक गर्न पनि चाहिँ नभुल्नुहोला है त पार्किन्सन जुन मा चाहिँ बिरामीको हात कम्पन हुने हात अररिने ढिला सुस्ती हुने खालको हुन्छ यो जब यसको डायग्नोसिस कन्फर्म भइसकेपछि सबैभन्दा पहिलो कुरा त बिरामीलाई यसका लक्षणहरूले कति अप्ठ्यारो बनाइरहेछ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ यदि बिमारीलाई सामान्य खालको लक्षण हो त्यति दुःख नदिइरहेको हो भने चाहिँ यसको उपचार हामी तत्कालै गर्दैनौँ केही समय वेट गर्छौँ यदि बिमारीलाई लक्षण जुन छ त्यसले अलिक दुःख दिइरहेको छ अप्ठ्यारो बनाइरहेको छ भने चाहिँ उपचार गर्नुपर्ने हुन्छ यो निको हुने भन्दा पनि यसको लक्षणलाई नियन्त्रण गर्न पर्ने हुनाले हामीले लक्षण नभइकन बिरामीलाई ठ्याक्कै दबाई पनि सुरु गरिहाल्दैनौँ अब दवाई म चाहिँ विशेष गरी यदि सानो उमेरको पार्किन्सन हो विशेष गरी साठीभन्दा तल उमेरको पार्किन्सन हो जस्तै कसैलाई पचासमा भयो कसैलाई चालिसमा भयो कसैलाई पैँतालिसमा भयो भने प्राय जस्तो हामीहरूले डोपामिन एगोनिस्टको नाममा हुने दबाईहरूमा प्रायः हामीले प्राइमिप्याक्सोल नामक दबाईहरू चलाउँछौँ र यी खालका दबाईहरू पायो भने राम्रो र कतिपय पेसेन्टलाई हामी रोपीनिरोल नामक पनि दबाई चलाइरहेका हुन्छौँ भने यदि बिमारीको लक्षण धेरै छ र साठी नागिसकेको छ चा भने चाहिँ प्रायः जस्तो बिरामीहरूलाई हामीले लिपोडोपा प्रिकसर भनेर पाइने लिबोडोबा प्लस कार्बिडोबा दुईवटा दबाई मिसिएर बनेको दबाईहरू दिन्छन् जुन नेपाली द मार्केटमा विशेष गरी सिन्डोपा भनेर एउटा कम्पनीको नाम हो त्यसबाट यो आउने गर्दछ र यो दबाईहरू दिने गर्दछौँ र सुरुवाती अवस्थामा कसैलाई प्राइमेप्याक्सोल दिन्छौँ भने कसैलाई यो लिबोडोपा दबाई धेरै उपचार गरिरहेको हुन्छ र बिरामीको लक्षण केही हदमा धेरै हदमा यसमा नियन्त्रण पनि हुन्छ र केही समयपछि लिबोडोपा खाने पेसेन्टहरूको दबाईको डोज दो बढाउनु पर्ने र प्राइमोप्याक्सोल थाप्नुपर्ने हुनसक्छ प्राइमोप्याक्सोल खाने पेसेन्टहरूमा पनि यता लिबोडोपा थप्नुपर्ने हुन्छ यो बाहेकका अन्य दबाईहरूमा विषय विशेष भिशा, गरी यो टल क्यापन एन्टाक्यापन नामक दबाईहरू पनि पार्किन्सनको बिमारीलाई दिइन्छ तर यो दबाईहरू हाल नेपालमा धेरै सजिलै उपलब्ध नभएको हुनाले एकदमै थोरै पेसेन्टहरूले मात्रै यो लिने गर्नु भएको छ भने अर्को पार्किन्सनका पेसेन्टहरूमा एउटा महत्त्वपूर्ण रूपमा प्रयोग गर्ने जसमा एकदम कम्पन बढी छ उहाँहरूमा हामीले ट्राएक्सिल फेनेडाइल नामक एउटा दबाई दिने गरेका छौँ यो दबाईहरू खाएपछि अलि कम्पनमा चाहिँ केही हदमा नियन्त्रित भएर जान सक्दछ पार्किन्सन रोगीहरूमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो दबाईहरू गर्दै गएपछि बिस्तारै उमेर क्रम बढ्दै जाँदाखेरि नयाँ नयाँ लक्षणहरू आउने अझै कम्पनहरू बढ्न सक्छ र त्यस हुनाले नियमित रूपमा डाक्टरसाहबहरूको फलोअपमा बसिराख्नुपर्ने हुन सक्दछ यसबाहेक पार्किन्सनका पेसेन्टहरूमा एकदमै यो दबाईहरूको कारणले गर्दा साइड इफेक्टहरू भएमा र यी दबाईहरूले त्यति राम्ररी पछिको समयमा काम गरेन भने अपरेसन विधिहरू पनि हुन्छ अपरेसन विधिमा सामान्य अपरेसनमा लिसन एक्टोमी भन्ने हुन्छ भने अर्को ब्रेनमै इलेक्ट्रोड हाल्ने विधिलाई डिप ब्रेन स्टिमुलेसन सर्जरी भन्छ जुन अलिकति महँगो विधि भने चाहिँ हो हामीले कतिपय पे पार्किन्सनको पेसेन्टलाई उपचार गरिरहँदाखेरि श्री पार्किन्सनलाई मात्रै फोकस गर्नु हुँदैन पार्किन्सनसँगै साथै आउने अन्य समस्याहरू विशेष गरी डिप्रेसन एन्जाइटीकालाई पनि उपचार गर्नुपर्छ कहिले कहिले जथाभावी बोल्ने हुन सक्नुहुन्छ पार्किन्सनका पेसेन्टहरू उहाँहरूलाई पनि उपचार गर्नुपर्ने हुन्छ कब्जियत छ भने कब्जियतको उपचार गर्नुपर्ने पिसाब छिटो छिटो लागेर दुःख पाइरहनु भएको छ भने त्यसको पनि उपचार गर्नुपर्ने जिउहरू दुखेको छ भने त्यसको पनि उपचार गर्नुपर्ने हुनसक्दछ त्यस हुनाले यावत रूपमा चाहिँ हामीले एउटैतिर मात्रै फोकस गरेर उपचार गर्दाखेरि बिरामीहरू त्यति राम्रोसँग उप सुधार हुँदैन र बिरामीलाई हामीले जब ओपिडी भिजिटमा आउँछ प्रत्येकपल्ट यो रोगको नेचर रोगबाट आउन सक्ने कम्प्लिकेसन्सहरू दबाई खाएपछि हुने सक्ने फाइदाहरू र अरू साथसाथै अन्य चिजहरू पनि हामीले सिकाएर आउँछौँ र नियमित रूपमा फिजियोथेरापीहरू गर्न पनि बिरामीलाई सधैँ नै हामी चाहिँ हौसाइरहेको हुन्छौँ र त्यो गर्दाखेरि बिरामीलाई लक्षणिक रूपमा केही न केही फाइदा पनि पुग्छ त्यसो हुनाले पार्किन्सनको पेसेन्टलाई उपचार गर्न सम्भव छ र उपचार गर्दाखेरि एटलिस्ट बिरामीलाई धेरै हदसम्म राम्रो पनि हुनसक्छ त्यसो हुनाले हजुरको घरमा यदि कोही पार्किन्सनका पेसेन्टहरू हुनुहुन्छ भने नजिक पर्ने न्युरोलोजिस्ट डाक्टहरूसँग उपचार गराउनु भयो भने राम्रो है त